एक्चुअलमा सुपरस्क्रिप्ट युज गर्नको लागि चाहिँ पहिला जुन कुरा हामीले लेख्ने हो त्यो कुरा पुरै टाइप गर्ने। जस्तो 1STलाई सुपरस्क्रिप्टमा लानुपर्ने छ भने 1ST इन्टर गर्ने। यसमा त यहाँनिर यो ST माथि गएन, यसलाई माथि लानुपर्ने छ भने यसमा डबल क्लिक गर्ने, दुईचोटि यो सेलमा डबल क्लिक गर्ने र जुनलाई सुपरस्क्रिप्ट गर्नुपर्ने हो त्यो टेक्स्टलाई या नम्बर जे हो त्यसलाई मात्रै सिलेक्ट गर्ने। त्यो गरिसकेपछि होम ट्याबमा चाहिँ यो फन्ट सेक्सनमा चाहिँ यहाँ यो एरोमा यो फर्मेट सेल भनेर आउँछ। यसको लागि सर्टकट की Ctrl+Shift+F पनि हुन्छ। यहाँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यो इफेक्ट्सभित्र सुपरस्क्रिप्ट भन्ने छ, यसलाई क्लिक गरिदिने। यसलाई क्लिक गरिसकेपछि हामीले यसलाई ओके गरिदिने। ओके गरिसकेपछि त्यो वर्ड चाहिँ सुपरस्क्रिप्टमा चेन्ज हुन्छ। हस् त, थ्याङ्क यू।